जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस वाचमा स्वागत छ। म वीरेन्द्र। जी नेपाल एचडी टेलिभिजनको यो प्रस्तुति बिजनेस वाचमा हामी व्यापारका, व्यवसायका र आर्थिक गतिविधिका कुरा गर्छौं। कोभिड-19 महामारीपछि सबै क्षेत्रमा नकारात्मक असर परेको छ। स्वास्थ्य क्षेत्र जस्तै व्यावसायिक क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ। नेपालगञ्जको घरबारी टोल र न्यू रोड क्षेत्र कपडा र जुत्ता चप्पल लगायतका सामानहरूको बढी व्यापार हुने क्षेत्र हो। यस क्षेत्रमा कोभिड-19 महामारीपछि कस्तो असर परेको छ, व्यापार व्यवसाय कस्तो चलिरहेको छ, आजको कार्यक्रममा यही विषयमा कुराकानी गर्नेछौँ। नेपालगञ्जको घरबारी टोल। यो मानिसहरूको चहल पहल भइरहने क्षेत्र हो। यहाँ कपडा र जुत्ता चप्पलको व्यापार बेसी हुन्छ। तर कोभिड-19 रोकथामका लागि गरिएको लकडाउनपछि करिब 4 महिना सुनसान बनेको यो क्षेत्र लकडाउन खुलिसकेपछि पनि तङ्ग्रिन सकेको छैन। हुन त यहाँ कोरोना महामारी अघि पनि ग्राहकहरू सीमापार रुपैडिया बजार गइदिनाले व्यापार फस्टाउन नसकेको गुनासो व्यवसायहरूले गर्ने गरेका थिए। अहिले त कारोबार ठप्प छ। फाटाफुट्टा बाहेक ग्राहकहरू देखिँदैनन्। व्यापारीहरू दिनभरि हाई काटेर बस्नुपर्ने अवस्था छ। घरबारी टोल मात्रै होइन, नेपालगञ्जको न्यू रोड क्षेत्रको अवस्था पनि त्यस्तै छ। यहाँका पसलहरू पनि ग्राहकको पर्खाइमा बसेका छन्। दसैँ तिहार नजिकिँदै गर्दा गएका वर्षहरूमा 1 महिना अघिदेखि नै बजारमा चहल पहल बढ्न थालिसक्थ्यो। यस वर्ष त्यस्तो केही पनि देखिँदैन। आउनुहोस् यहाँका केही व्यापारीहरूसँगै कुरा गरौँ। हाम्रो अब भनौँ लत्ता कपडा फेन्सी पसलको विषयमा भन्दाखेरि अब हामीहरूको चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ केही हदसम्म यहाँ हुन्छ। अब धेरै जस्तो इम्पोर्टेड हुने हो होइन। अब हजुरको यो भन्सा नाकाहरू पनि नखुल्नाले आयात पनि छैन। अब बजारमा डिमान्ड केही हदसम्म मान्छे आउनलाई पनि अब के छ भन्दा स्थानीय एउटा तहबाट अर्को तह जानलाई अब लोकल गाडीहरू, लङ रुटको गाडीहरू नचल्दाखेरि विशेष गरी रिटेलिङहरूमा, होलसेलहरूमा पनि ग्राहकहरू एक ठाउँदेखि अर्को ठाउँसम्म जान नपाउँदा धेरै हदसम्म चाहिँ व्यापारलाई प्रभावित पारेको छ। ताकि तपाईँको अब एउटा मान्छे बजारमा आएपछि बजार डुलेर किन्ने बानी थियो भने ऊ बजारमा नआएर आफ्नो ठाउँमा स्थानीय तहमै सीमित भेराइटी र उसमा पनि लक भएको छ होइन। अनि तपाईँको त्यसपछि गएर त्यो ग्राहक बजार आउँदाखेरि अब एउटा कपडा मात्र होइन कि घरयासी सामानदेखि सबै चिजको लागि बजारबाटै किन्थ्यो भने अब तपाईँको त्यो ग्राहक नआउनाले बजारमा ग्राहक खेल्न नपाउँदा बजार तपाईँ अब देख्न सक्नुहुन्छ सुनसानै छ। कस्टमरहरूको तपाईँको अब चाडपर्व लाग्न लाग्यो होइन। एउटा के खाम भन्ने अवस्थामा किन्ने ठाउँमा छ। त्यो हामीलाई चाहिँ अब तपाईँको मारै छ कपडाको व्यवसायहरूमा भन्नु पर्दाखेरि। अनि दसैँको चहल पहल कतिको छ नि अहिले हजुरको? दसैँको चहल पहल त अब तपाईँको अब यस्तो पोहोर परार जस्तो अब तपाईँको बाहिर इन्डिया कमाउन गएकादेखि लिएर है हजुरको अब एक ठाउँ अब गाउँघरमा कमाएको मान्छे सबै आउनुहुन्थ्यो। बजार नेपालमा झन् सब तपाईँको पश्चिमको सबैभन्दा ठुलो बजार हो। अब मान्छे बजारमा भनिसकेपछि नेपालगञ्जै सम्झिन्थ्यो भने अब त तपाईँको त्यो खालको ग्राहकहरू त अब आउन चाहिँ तपाईँको बजार भनेर आउनलाई चाहिँ वातावरण छैन। किनभने अब यहीँ पनि तपाईँहरूको यो कोरोना केसहरू धेरै भेटिएको हुनाले मान्छेलाई साइकोलोजी चाहिँ धेरै असर पारिरहेको जस्तो मानेको छु मैले। धेरै चाहिँ अब मेन गाडी पनि चले होइन। कोही कोही कस्टमर पनि बाहिरबाट कोही पनि आउन पाइँदैन। बस बिहान दोकान खोल्ने और बन्द गर्ने मात्रै हो। फेरि नयाँ नयाँ सामानहरू अब फेस्टिभल आहा होइन, दसैँको लागि त्यो टाइम हामीले एकदम भरिभराउ सामान राखिन्थ्यो। अहिले काठमाडौँतिर जान पाइए छैन। त्यो काठमाडौँ मेन सामान आउने नै काठमाडौँबाट हो। त्यसले गर्दा हामीलाई धेरै असर पारेको छ। नयाँ सामानहरू लिएर आउन पाइएको छैन यहाँ। त्यसले गर्दा कोही कोही कस्टमर आउँछन्, यहाँको लोकल कस्टमर आए पनि अब नयाँ डिजाइनका कपडाहरू खोज्छन्। सो हामीले अब नयाँ सामानहरू ल्याउन पाइएको छैन। त्यसले गर्दा व्यापारमा एकदम असर परेको छ। सिर्फ बिहान आएर खोल्ने और साँझ बन्द गरेर जाने। 1-2 कस्टमर आयो भने हो, तर त्यही पनि हुँदैन।
व्यापारमा एकदम लास्टै अप्ठ्यारो छ अहिले। त्यसो भए यो साल दसैँको चहल पहल केही पनि छैन त्यस्तो? यो सालको दसैँको चहलपहल छँदै छैन अहिले। अहिलेसम्म त त्यस्तो केही चहलपहल छैन, किनभने मेन गाडीहरू खुलेको छैन, कोही टाढाबाट कोही पनि आउनु पाएका छैन। अर्को कुरा सामानहरू भने जस्तो सामानहरू केही पनि सामानहरू मार्केटमा छैन, अहिले आएकै छैन। त्यसले गर्दा पनि गाह्रो छ। अनि दाइ पोहोर सालको यो टाइमको अनुसारमा र यो सालको यो टाइममा कतिको फरक छ नि हजुरको? धेरै अन्तर, धेरै फरक छ, लगभग 90% डिफ्रेन्स छ पहिलाको। जिरो छ भने त तपाईँहरूको यो भोकले मर्ने अवस्था भइसक्यो। अब कुनै पनि कर्मचारीहरूको तलब आइराखेको छ, प्रहरीको तलब आइराखेको छ, सबको तलब आइरहेको छ, हाम्रा मन्त्रीहरूको तलब आइराखेको छ, संसदहरूको तलब आइराखेको छ। उहाँहरूको अनि उहाँहरूले त कुनै असर छैन। उहाँहरूले हामीलाई 24 घन्टा आएर बन्द गर भनेर गर्नुहुन्छ। कुनै तपाईँको एउटा कुनै स्वास्थ्यको मापदण्ड राम्रोसँग कुनै परिचालन भएको छैन। हामी त मरिसक्यौँ। 4 महिनासम्म कुनै पनि नखाएर मान्छे बस्न सक्छ। यो अवस्था एकदम देशको जर्जर अवस्था हो। अझै पनि राज्यले सोध्दैन भने मान्छे रोगले कोही पनि मर्दैन, सबै भोकले नै मर्ने हो। अब अवस्था खत्तम भइसक्यो। हामी जस्तो अब एउटा व्यापारिक अवस्था यस्तो भइसकेको छ, हामी सडकमा जाने अवस्था भइसक्यो भने त्यो रात दिन मजदुर गरेर खानेको अवस्था के हो? यो राज्य एउटा एकदम गैर जिम्मेवारी र कोरोनाको लिएर फर्म लुट गर्ने काम गरिरहेको छ। यही होइन आज तपाईँले आज यो गौरव यात्रुले किन तपाईँको कोरोना अरू अन्य कारणले मरेकोलाई कोरोना भनेर पुष्टि गरेको छ? यो प्रश्न उठाउनु किन उठाउनु? अन्तर्राष्ट्रिय अदालतमा अपिल। मान्छेले त कमसेकम कोरोना लागेको मान्छे मात्रै कोरोना लागेको भन्नु पऱ्यो नि। अब क्यान्सर रहेकोलाई पनि पोजिटिभ थियो पनि कोरोना। अब चरा र बाघहरूलाई जनावरलाई प्लस देखिरहेको छ। अब तिनीहरूलाई पनि कोरोना लागेको भन्नु? यो केही पनि वास्तवमा भने पनि यो मिलिराखेको छैन, सिस्टम मिल्न सकेको छैन। यो सिस्टम मिलाएर यसलाई तुरन्त समस्याको समाधान गरिएन भने आज हाम्रो नेपाल जस्तो देश त खत्तम भएर जान्छ। हामी यस्ता अब विकसित मुलुकमा बसेका मान्छेहरू हामी सब बर्बाद भइसकेको छ। मान्छे आज हेर्नुहोस् तपाईँको सबैले घरबाडाको समस्या त्यस्तै छ। घरबेटी पनि घरबाट नलिएर के गर्छ? उसलाई पनि समस्या छ। सारा सम्पत्ति बेचेर नै लगाएन छ भने के खान्छ? आज काठमाडौँमा हेर्नुहोस् त घरको अवस्था हेर्नुहोस्, काठमाडौँको अवस्था। अब तपाईँको 3 तला 4 तला 5 तला घर छ, घरबेटीको घर सबै खाली छन्। अब उनीहरूले अप्ठ्यारो भइरहेको छ, सबैतिर अप्ठ्यारो भइसक्यो। यसलाई त समाधान राज्यले एकदम इम्पोर्टेन्टसँग कसरी हुन्छ यसलाई तपाईँको उसलाई समस्याको समाधानपट्टि लाग्नुपर्छ। यो कोरोना भनेर हावा फैलाएर मात्रै केही पनि हुँदैन। आज 21वटा मुलुकमा लकडाउन छैन, त्यहाँ कोरोना छैन। यो कुराहरू छ अप्ठ्यारो कुरा बुझ्नु होइन। 21वटा मुलुकमा आजको राष्ट्रमा कोरोना छैन, त्यहाँ कोरोना छैन। खोइ जापानमा कोरोना पर्छ? यो किन नेपालमा यस्तो अफवाह फैलाइएको छ? सिमाना कारोबार सबै बन्द नगरेर एउटा तपाईँको एकजना बिरामी आउँदाखेरि तपाईँको 3 महिना लकडाउन गर्नु पर्ने थियो। आज तपाईँको दिनमा 100 मान्छेहरू आज कोरोना सङ्कटित छन्। आज हामीले कसरी यस्तो खोलेर बस्नुपर्ने अवस्था छ। सामानहरू भएका सामानहरू सबै ड्यामेज भएर गइसक्यो। यसको क्षतिपूर्ति कसले दिने? राज्यले के हेर्ने? राज्यले त कुनै खाली बर्मलुट गर्न जानेको छ। यताबाट कमिसन र उताबाट कमिसन, त्योबाट अरू केही पनि थाहा छैन राज्यले। त्यसले गर्दा हामी धेरै सङ्कटमा छौँ। यो अब म के भन्नु अब यो टाइममा झन् बढी व्यापार हुने टाइममा दसैँ तिहार भित्रिँदैछ। त्यो दसैँ तिहार भित्रिँदैछ, सबै कुरा छ। अब यहाँ अप्ठ्यारो अवस्था त हामी त त्यही छौँ। हामी त दसैँ तिहार होइन, हामीलाई दसैँ तिहारको त मतलब भएन, न त केही हामीलाई चाडपर्व मतलब भएन। हामीलाई त साँझै बिहान खानाको मतलब भयो यहाँ अहिले त। हामी कसरी खाने र कसरी बाँच्ने? हामी बाँच्न सक्यौँ भनेपछि मात्रै त हामीलाई अरूको विकास चाहिएको छ, दसैँ तिहार रमाइलो चाहिएको छ भने सबै कुरा। हामीलाई बाँच्नै सकेनौँ भने हामी कसरी चाड मनाउँ? हामी एक ठाउँबाट आएको जानु छैन, एक मान्छे मरेको चाको त्यहाँ जानु छैन। यी सब कुराहरू गाह्रो छ नि अप्ठ्यारो। त्यसले गर्दा अलि अप्ठ्यारो भयो। यसलाई राज्यले तपाईँको कोरोनालाई अब कसरी व्यवस्थापन गर्नुपर्ने हो? राज्य भयो जिम्मेवारी होइन, हामी बोलेर मात्रै हुँदैन। हामी त पटक ठाउँमा भन्दै आएको छ कोरोनालाई यस्तो हामीले हाउगुजी नबनाऊँ। यो कोरोना तपाईँको जति हो त्योभन्दा बढी हाउगुजी बनाइयो कि डर त्रास भयो कि मान्छेलाई। ल कोरोना लागेको मान्छे त्यो बाटो हिँड्यो भने त्यो बाटो भएका सबै मान्छे नै कोरोना आएर सबै मर्छन्। यो होइन नि वास्तवमा भने त। कोरोना भनेको त त्यस्तो त हामी त हुन त म डक्टर होइन, तर म त्यसरी विश्लेषण गर्छु त खै होला नहोला। तर पनि जति यो जुन हावा फैलाइएको छ त्यो। अब एकजना व्यावसायिक अगुवासँग कुराकानी गर्न लाग्दैछु। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका सदस्य एवं कपडा व्यवसायी भीमबहादुर राणाभाटसँग कोभिड पछिको व्यापार र कारोबारको अवस्थाका बारेमा यो कुराकानी केन्द्रित रहनेछ। अहिले त्यसको म संस्थापक यो तयारी कपडा ब्याग जुत्ता चप्पल तथा खुद्रा व्यवसायी सङ्घ भन्ने एउटा वस्तुगतको म संस्थापक अध्यक्ष पनि हो र अहिले म त्यसको निवर्तमान अध्यक्ष हो। मैले यो व्यवसायमा
आबद्ध भएका यो व्यवसायीहरूको एउटा प्रतिनिधिमूलक संस्था नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको पनि म कार्य समिति सदस्य हो। अहिले समग्र व्यवसायमा यस्तै किसिमको चाहिँ अवस्था चाहिँ सिर्जना छ जुन हामीले यो कल्पनै नगरेको यो यति उत्साह हुने बेला हो, तर पनि अहिले हामी एकदमै चिन्तित अवस्थामा छौँ। यो बेला व्यावसायिक सङ्गठनहरूको एउटा भूमिका हुन्छ नि, त्यो भूमिकालाई व्यवसायीहरूले कस्तो आशा गरेका थिए? तपाईँहरूले उद्योग वाणिज्य सङ्घमा पनि तपाईँ आफै सदस्य पनि हुनुहुन्छ र त्यो एउटा सङ्गठन, एउटा वस्तुगत व्यवसायको एउटा सङ्गठनको नेतृत्व पनि गर्नुभयो, एउटा सङ्गठन स्थापना गर्नुभयो र अहिले त्यसको निवर्तमान अध्यक्ष हुनुहुन्छ। उनीहरूले अपेक्षा गरे अनुसार अब सङ्गठनहरूले आवाज उठाउने होला, त्यो आवाज सरकारले कतिको सुनेको महसुस गर्नुभयो? तपाईँहरूले आफ्नो सङ्गठनको तर्फबाट कस्तो कस्तो आवाजहरू, कस्ता कस्ता मागहरू यति बेला राख्नुभएको थियो? बजेट आयो, त्यसपछि मौद्रिक नीति आयो, त्यसले कतिको सम्बोधन गर्यो? त्यसबारेमा पनि बताइदिनुहोस् न। हामीले म एउटा उद्योग वाणिज्य सङ्घको एउटा कार्य समितिको सदस्यको हैसियतले गर्ने काम हाम्रो एउटा त्यो बाटो थिँदै थियो भने त्योभन्दा पनि एउटा वस्तुगत एउटा क्षुद्र व्यवसायी सङ्घ भन्ने एउटा वस्तुगत हाम्रो यो यही पेसा व्यवसायसँग जोडिएर बनेको एउटा वस्तुगत थियो र हाम्रो मात्रै वस्तुगत नभएर अरू व्यावसायिक वस्तुगत सङ्गठनहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट आफ्ना व्यवसायीहरूका चाहिँ पिरमर्का सम्बन्धित निकायमा चाहिँ पुर्याउने काम भइरहेकै अवस्था हो र हामीले पनि यो हाम्रो यो वस्तुगतको तर्फबाट हामीले विभिन्न ठाउँमा अब राष्ट्र ब्याङ्कमा, त्यसपछि गएर चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा, त्यस्तै गरेर चाहिँ अब यो सहकारीहरूको चाहिँ एउटा हाम्रो व्यवसायीहरू बढी त्यो सहकारीसँग पनि जोडिएको हुनाले सहकारी सङ्घहरू पनि हामीले आफ्ना चाहिँ किसिमले चाहिँ आफ्नो च्यानलको माध्यमबाट हाम्रा समस्याहरू त्यहाँ पनि हामीले उठान गऱ्यौँ र नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको मार्फतबाट पनि समग्र व्यवसायीहरूको हकितको लागि सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने आफ्ना मागहरू हामीले त्यो च्यानलबाट पनि हामीले चाहिँ पुर्यायौँ र केही समय हामीले एउटा व्यवसायीहरूका मागलाई लिएर हामी आन्दोलित पनि भयौँ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले पनि यो सरकारले ल्याएको त्यो बजेट भाषण मार्फत खासै हामीलाई उत्साहजनक रूपमा चाहिँ व्यवसायीहरूलाई सम्बोधन नगरेको अवस्था थियो। त्यति बेला एक किसिमको लकडाउनको स्थिति थियो, तर तपाईँहरूले आवाज उठाउँदै सडकमा आउनुभयो। हामी आवाज उठाउँदै सडकमा आयौँ र अब त्यो एउटा च्यानलबाट चाहिँ त्यसरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फतबाट पनि हामी त्यसरी अगाडि बढेको अवस्था थियो भने अर्कोतिर सरकारका विभिन्न अङ्गहरू निकायहरूमा पनि हामीले आफ्नै तर्फबाट यहाँको चाहिँ यो राष्ट्र ब्याङ्क मार्फत पनि हामीले आफ्ना चाहिँ मागहरू राख्यौँ र यो मौद्रिक नीतिबाट केही सकारात्मक चाहिँ सन्देशहरू मौद्रिक नीतिबाट आएको हामीले अपेक्षा गरेका छौँ र यद्यपि त्यो अपेक्षा गरे अनुरूप अहिले पनि त्यो लागू भएको अवस्था त अझै पनि छैन, किनभने ब्याङ्कहरूले सरकारले दिएको निर्देशन र राष्ट्र ब्याङ्कले चाहिँ गरेको निर्देशन अनुसार विभिन्न ब्याङ्कहरूले 3 महिनासम्म चाहिँ जुन 2% ब्याज चाहिँ घटाएको थियो त्यो अहिले त्यो 2% भन्दा पनि प्लस गरेको अवस्था पनि भेटिएको छ कतिपय ठाउँमा। त्यस्तो अवस्था पनि म आफूले त्यस्तो महसुस गरेको छु। त्यो 2% उतापट्टि असार मसान्तसम्म 2% ब्याज घटाइदिएको छ। साउन लाग्ने दिनदेखि नै फेरि पुरानै अवस्थामा चाहिँ फेरि त्यो चाहिँ त्यसरी पनि ब्याङ्कहरू अगाडि बढेको अवस्था छ र मलाई लाग्छ अझै पनि हाम्रो यो उद्योग वाणिज्य सङ्घ मार्फत देशैभरिका व्यवसायीहरूको यो साझा समस्या हो। यो समस्यालाई फेरि पनि एक चरण फेरि आन्दोलित हुनुपर्ने अवस्था आउला जस्तो देखिएको छ। यो बैङ्कहरूबाट व्यवसायहरूले लोन लिनुभएको हुन्छ, त्यसलाई सरकारले सायद त्यसलाई खुकुलो बनाइदिएको थियो, समय केही छुट्याइदिएको थियो, तपाईँहरू जबसम्म लकडाउन अन्त्य हुँदैन तबसम्म यसलाई नतिरे पनि हुन्छ या त्यसको भाका कडाइ नगरे पनि हुन्छ बैङ्कले भनेर त्यस्तो आदेश दिएको थियो सरकारले। त्यसपछिको स्थितिमा पनि लकडाउन खुलिसकेपछि पनि व्यवसाय राम्ररी चल्न पाएन। नेपालगञ्जकै कुरा गर्ने हो भने समय समयमा निषेधाज्ञा लागिराख्यो, हप्तामा 2 दिन भए पनि निषेधाज्ञा लगाइराख्यो, त्यसले व्यवसाय राम्ररी चल्न पाएन। अहिले के बैङ्कहरूले तपाईँहरूले सघाइरहेका छन् लोनका विषयमा भयो, ब्याजका विषयमा भयो, उनीहरूले कतिको सहज वातावरण बनाइरहेका छन्?
बिल्कुल सहज वातावरण बिल्कुल पनि छैन। ब्याङ्कहरूले बरु फोन गरेर अब चाहिँ तपाईँहरूले तिर्नुपर्ने चाहिँ यो ब्याजको किस्ताको चाहिँ यो चाहिँ टाइम नागिसकेको छ, छिटो गरेर यो बुझाइदिनु पर्यो। तपाईँहरूलाई नै अब चाहिँ यो तपाईँहरूकै टाउकोमा अझै थपिँदै जाने हो। त्यो भएर तपाईँहरूले यो छिटोभन्दा छिटो यो पहिला रोकिएको चाहिँ किस्ताहरू हालिदिनु पर्यो भन्ने किसिमले चाहिँ फोनहरू आइरहेको हुन्छ। मलाई पनि आउँछ भने यस्तै अरू व्यवसायीहरूलाई पनि यसरी नै चाहिँ आइरहेको छ। र अब अहिले त्यस्तो ब्याङ्कहरूले अब व्यापारीहरू मर्कामा छन् र यिनीहरूलाई चाहिँ सघाउनु पर्छ भन्ने किसिमको भावना ब्याङ्कहरूमा आएको जस्तो मलाई लाग्दैन। अहिले के भन्छ भने बैङ्कहरूमा तरलता एकदमै धेरै छ, लोन लिने मान्छे नै भेटिएको छैन भन्छ। व्यवसायहरू के अब लोन आशा हुन्छ नि, व्यवसायले आशा भएपछि भोलि केही हुन्छ भनेपछि लोन लिने हो, त्यो आशा छ कि छैन व्यवसायहरूमा? लोन लिएपछि भोलि लगानी बढाएपछि यसको व्यापार बढ्दै जाला, फस्टाउँदै जाला भन्ने यति बेला आशा गर्न सक्ने अवस्थामा छन् व्यवसायहरू? बिल्कुल आशा गर्ने अवस्थामा छैनन्। अहिले कस्तो अवस्था छ भने बैङ्कहरूसँग कस्तो किसिमको एउटा ब्याङ्कमा एउटा व्यवसायीले एउटा ब्याङ्कमा लोनको कारोबार गरिरहेको छ, अर्को त्यो ब्याङ्कबाट ऊ छुटकारा पाएर अर्को ब्याङ्कमा जाने हो भने उसले 2% 3% घटाएर चाहिँ ल म यतापट्टि तपाईँलाई 2% अरू कम गरिदिन्छु, ल यता आउनुहोस् भन्ने अवस्थाले चाहिँ तानातान हुने अवस्था छ। तर नयाँ चाहिँ व्यवसायमा उत्साह भएर नयाँ व्यवसाय सिर्जना गर्छु र केही चाहिँ आर्थिक उपलब्धि हासिल गर्छु भन्ने तरिकाले मान्छे अगाडि बढ्ने अवस्था चाहिँ देखिएको छैन। भइरहेकै व्यवसायलाई टिकाउनको लागि पनि अहिले हामीलाई आर्थिकको आवश्यकता छ। एकदमै अहिले पुनर्कर्जाको कुराहरू आइरहेको छ, विभिन्न किसिमको सस्तो ब्याङ्क दरको चाहिँ कुराहरू आइरहेको छ। तर पनि हामी त्यहाँसम्म पनि पुग्न सक्ने हैसियतमा हामी छैनौँ। अहिले सरकारले न्यूनतम 5% चाहिँ ब्याज दरमा जुन अब एउटा त्यो दरमा चाहिँ दिने लोन उपलब्ध गराउने भन्ने किसिमको चाहिँ एउटा किसिमको अलगै किसिमको एउटा प्रावधान छ। त्यो प्रावधानमा धेरै मान्छे पुग्न सकेका छैनन् र पुग्ने अवस्था पनि छैन। अहिले जुन तरिकाको 11% 12% ब्याज चाहिँ जुन लिइरहेको छ, यो ब्याजले हामी निश्चित रूपमा 1 वर्ष पछाडि जुनसुकै व्यवसायीहरू एकदमै टाट पल्टिने अवस्थामा पुग्ने अवस्था छ। सरकारले जुन महामारी नियन्त्रणका लागि विभिन्न उपायहरू अपनायो, ती उपायहरू एक किसिमले महामारी नियन्त्रणका लागि पनि प्रभावकारी भएनन् भन्ने आलोचना सुनिन्छ। व्यावसायिक दृष्टिकोणले व्यवसायलाई जोगाइराख्न पनि सरकारका नीतिहरू त्यति सफल नभएको जस्तो लाग्छ तपाईँलाई? अब सरकारले आफ्नो दायित्वबाट अगाडि बढिरहेको कुरामा त त्यसलाई चाहिँ मैले पनि नकार्न सक्दिनँ। हरेक कुराहरूका आफ्नै च्यानल हुन्छन्, माध्यम हुन्छन्। हामी एउटा सचेत नागरिक भएको हैसियतले हामीले खालि सरकारलाई मात्रै दोष लगाएर हामी पनि उम्किने अवस्थामा चाहिँ हामी रहनुहुन्न भन्ने एउटा मेरो मान्यता हो। अब तर पनि यो व्यवसायीहरूलाई चलिरहेका व्यवसायलाई स्थिर राख्ने र नचलेका व्यवसायहरूलाई फस्टाउने किसिमको चाहिँ नीति नियम राज्यले चाहिँ ल्याइदिने हो भने व्यवसायीहरू पलायन हुँदैनन्। र अहिले धेरै व्यवसायहरू जस्तो यो पर्यटन क्षेत्रतिरको व्यवसायहरू भयो, त्यसपछि यातायात सेक्टरको व्यवसायीहरू भयो, यो एकदमै उनीहरू यति हामीले यस्ता घटना सुनेका छौँ कि मान्छेले चाहिँ त्यो ब्याज र किस्ताको रकम तिर्न नसकेर मान्छे आफै छोडेरै पलायन हुने अवस्थामा पुगिन्छ। हामीले एपिसोडमा चाहिँ होटल व्यवसायकै कुरा उठाएका थियौँ। हजुर, उहाँहरूले धेरै व्यवसायहरूले अब पलायन हुने अवस्थामा आइसक्नुभयो, धेरै पलायन नै भइसक्नुभयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हो, अब त्यसो भए अहिलेको अवस्थामा चाहिँ व्यवसायहरूका लागि महत्त्वपूर्ण कुरा कमाउनु भन्दा पनि टिकिराख्नु रहेछ। एकदमै अहिले कमाउने भन्ने सोच त अहिले कुनै पनि व्यवसायहरूले मेरो विचारमा त्यो राखेका छैनन्। तर चाहिँ यो समय, यो कोभिडको समय कति लम्बिन्छ र त्यो लम्बिने समयसम्म हामी हिजो जुन अवस्थामा थियौँ त्यही अवस्थामा मात्रै स्थिर रहन पाए हुन्थ्यो भन्नेमा मात्रै हामीलाई चाहिँ चिन्ता अहिले त्यो चिन्ता छ। यति बेला सरकारले त एक किसिमले भनेको छ होइन, कमसेकम घरबेटीहरूले
घर भाडा र पसल भाडा चाहिँ नलगिदिनु होला या कडाइ नगरिदिनु होला, सक्नुहुन्छ भने तिर्नुहुन्छ, नभए त्यसलाई कडाइ नगर्नु होला भनेको छ सरकारले। र घरबेटीहरूले त्यो सहयोग गर्नुभएको छ त? तपाईँहरूको आफ्नो अनुभवमा पनि कतिको सहयोग गरे पाउनु भएको छ? यहाँ तपाईँहरूले केही घरबेटीहरूलाई सम्मान पनि गर्नुभएको थियो एउटा कार्यक्रम गरेर, त्यो कार्यक्रमको प्रभावकारिता कतिको भयो तपाईँले महसुस गर्नुभएको छ? अब एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। जुन व्यवसायीहरूलाई मर्कामा चाहिँ छौँ हामी नै, म आफै बसेको घरबेटीले पनि हामीलाई चाहिँ घरबाट छुट नगरेको अवस्था छ। म आफैलाई पनि छुट गर्नुभएको छैन। यस्ता कति छन्, तर पनि हामीले एउटा संयुक्त रूपमा व्यवसायीहरूका वस्तुगत सङ्गठनहरू मिलेर यो घरबाट छुट गर्ने, व्यवसायीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले गऱ्यौँ। त्यो कार्यक्रमले निकै राम्रो सन्देश पनि दियो। त्यसले नेपालमा मात्रै नभएर त्यसको सिको गरेर अन्य ठाउँमा पनि घरबाट छुट गर्नेलाई सम्मान गरेको अवस्था पनि हामीले देख्न पाइयो। तर अब यहाँ के छ भने सबै अब राज्यले सरकारले एउटा आग्रह गर्ने हो, हामी उद्योग वाणिज्य सङ्घले पनि हामीले एउटा चाहिँ आग्रह गर्ने हो घरबाट छुट गरिदिनुहोस्। तर मान्छेले के बुझेका छैनन् भने अहिले भइरहेको व्यवसायलाई यदि हामीले 2 महिना 3 महिनाको घरबाट छुट गरेर चाहिँ त्यो व्यवसायी चाहिँ बच्छ भने त्यो घरबेटी पनि बच्छ। अवस्था कस्तो छ भने अहिले भर्खरैको मैले 2-4वटा ठाउँमा मैले हेरेँ, मान्छेले भक्काभक चाहिँ आफ्नो पेसा र व्यवसाय चाहिँ छोडेर त्यो घर भाडामा बसेको घर नै छोडेर आफ्ना भएका चाहिँ सामानहरू चाहिँ पोको पारेर चाहिँ हिँडिराखेको देखिएको छ। त्यो घरबेटीले के बुझेन भने कमसेकम 2 महिना 3 महिनाको घरबाट उसले छोडिदिएको भए यदि अवस्था सहज हुन्थ्यो भने उसले 3 महिनाको नपाए पनि 3 महिना पछाडि त उसको घर भाडा त चाहिँ फेरि रेगुलर आउँथ्यो नि। त्यो घरबेटीले पनि यसरी बुझ्न जरुरी छ। किनभने अहिले नयाँ मान्छे आएर कहीँ पनि कुनै पनि यस्तो ठाउँमा चाहिँ नयाँ मान्छे आएर चाहिँ फेरि 20 लाख 30 लाख 50 लाख रुपियाँ लगानी लगाएर व्यवसाय सुचारू गरेर त्यो घरबेटीलाई पनि घरबाट उसलाई पनि कमाइदिने, आफूले पनि 2 पैसा कमाएर चाहिँ आर्जन गर्ने अवस्था छैन। त्यो भएर म हजुरको यो एकदमै यो च्यानल मार्फत म एउटा आग्रह के गर्छु भने व्यवसायीहरू अत्यन्त मर्कामा छन्। तपाईँहरूको घरमा बसेर व्यवसायीहरूले लाखौँ रुपियाँ घरबाट तिरिसक्नु भएको होला। तपाईँले 2 महिना 3 महिनाको त्यो पनि व्यवसायको प्रकृति हेरेर हैन, जुन व्यवसायलाई प्रभाव परेको छैन उसलाई चाहिँ तपाईँले छोड्नु परेन। जुन व्यवसाय प्रभावित भएको व्यवसाय छ त्यो प्रभावित भएको व्यवसाय र व्यवसायीहरूलाई बचाउनको लागि हजुरको पनि योगदान छ। त्यो भएर म यसैबाट आग्रह गर्छु सम्पूर्ण घरधनीज्यूहरूलाई, तपाईँहरूले 2 महिनाको मात्रै तपाईँहरूले सहयोग गरिदिनु भयो भने यो लकडाउनको अथवा यो कोरोनाको चाहिँ यो मार चाहिँ अब कम हुँदै जाला र एउटा व्यवसाय सहजतातर्फ जाला भन्ने मलाई लाग्छ। अब अन्त्यमा चाहिँ दसैँ नजिकिँदैछ होइन, दसैँ नजिकिँदै गर्दाखेरि व्यवसायहरूले एक किसिमको तयारी पनि गर्नुहुन्थ्यो होला गत वर्ष। यो वर्ष त्यतातिर सोच्नु भएको छ कि छैन, सोच्न सक्ने अवस्था छ कि छैन? अब बिल्कुल सोचिसकेको अवस्था छैन। अहिले हामीले चाहिँ केही सोचेका छैनौँ, किनभने अहिले यस्तो अवस्था छ कि जुन चाहिँ पेसा मैले गरिरहेको छु, जुन व्यवसाय मैले गरिरहेको छु, अहिलेको यो अवस्था हेर्दाखेरि त्यति ठुलो उत्साहका साथ अब यो चाडबाडहरू हामीले व्यावसायिक रूपले फेसनका कपडाहरू पनि आउँथे होला? बिल्कुल आउँथे, किन नआउने। अब चाडबाडको बेलामा त हामी दसैँको लागि हामीले यो तीजभन्दा अगाडिदेखि नै हामी तयारी अवस्थामा रहनु पर्थ्यो। तीजभन्दा अगाडि नै अब त्यो आर्थिक रूपले पनि हामी चाहिँ तयारी मेन्टेन हुनु पर्यो, सामान लिन जानको लागि आर्थिक रूपले पनि तयारी हुनु पर्यो। तर अहिले यहाँ कस्तो अवस्था छ भने हामीले सामान ल्याएर फेरि पैसा खोजेर ब्याङ्कबाट लोन निकालेर अन्त कतैबाट पनि लोन निकालेर चाहिँ फेरि गएर चाहिँ सामान किनेर ल्याएर पनि त्यो सामान सहज तरिकाले चाहिँ व्यापार हुने हो कि होइन, फेरि लकडाउन पो हुने हो कि भन्ने पनि एउटा भित्री मनमा तराई भएको अवस्थामा त्यति ठुलो उत्साह चाहिँ बिल्कुल छैन। त्यही पनि अब
चाडबाड हो। अब हामी हिन्दू धर्मावलम्बीहरूको यो सबैभन्दा ठुलो विजय दशमी भनेको सबैभन्दा ठुलो चाडबाड पनि हो। म भगवान्सँग चाहिँ यो प्रार्थना गर्दछु कि यो चाडबाडमा हामीले राम्रोसँग व्यवसाय पनि हाम्रो राम्रो तरिकाले चलोस्, सबैजनामा चाहिँ खुसियालीका साथ व्यापार व्यवसाय गर्न पाऊँ भन्ने मलाई पनि चाहिँ त्यो एउटा भगवान्सँग प्रार्थना गर्दछु। त्यही हो। र अन्त्यमा ग्राहकहरू पनि हुन्छ नि, ग्राहकहरूको कस्तो पहिलामा राम्रो कपडा खोज्ने या महँगो कपडा खोज्ने त्यतातिर ग्राहकहरूको एउटा चासो हुन्थ्यो होला। अब यसले त सबैतिर प्रभाव पारेको छ, आम्दानी सबैको घटेको छ। ग्राहकहरूको तपाईँ अहिलेसम्मको जति ग्राहकहरू आउनुहुन्छ उहाँहरूले त्यो प्रभाव परेको पाउनुभयो कि भएन? त्यो आर्थिक रूपले उहाँहरूले सस्तो कपडा खोज्ने या महँगो किन्न नसक्ने अवस्था आएको महसुस गर्नुभएको छ कि छैन? अब त्यस्तो ग्राहकहरू आइसकेपछि, पसलभित्र आइसकेपछि आफ्नो आवश्यकता अनुसार चाहिँ सामान किनमेल गर्न आउँदाखेरि मेरो हैसियत चाहिँ यो कोरोनाले गर्दाखेरि मेरो हैसियत गिर्यो। मलाई चाहिँ मेरो त्यो मैले पहिला लिइराखेकै तरिकाको भन्दा पनि कमसल दिनुहोस् भन्ने चाहिँ त्यस्तो किसिमको त मैले चाहिँ त्यस्तो प्रत्यक्ष चाहिँ देखिएको छैन। तर के हो भने अहिले क्रय शक्ति पनि घटेको छ सबैको। मान्छे 5,000 रुपियाँको सामान किन्न आएको छ भने उसले चाहिँ 2,500को चाहिँ सामान खरिद गरेर जाने, 10,000 को किन्न आएको मान्छेले 5,000 को किनेर जाने, त्यस्तो किसिमको चाहिँ भेटिन्छ त्यस्तो अवस्था। अब सबैतिर प्रभाव परेको देखिने भयो। प्रभाव त बिल्कुल अब यो त कहीँ लुकेकै छैन। अब यो हरेक ठाउँमा यसको प्रभाव चाहिँ हरेक ठाउँमा छ यसको प्रभाव। यति बेला व्यवसायले पनि टिकिराख्न जरुरी छ र सरकारले पनि कसरी व्यवसायलाई टिकाउने, नभए त देश कसरी चल्छ हैन? देशको मेरुदण्ड नै व्यापार व्यवसाय हो। त्यतातिर ध्यान दिन आवश्यक छ। एकदम यो त अब सरकारले व्यवसायीहरू, यो व्यवसाय भनेको आर्थिक मेरुदण्ड हो, राज्यको आर्थिक मेरुदण्डको रूपमा चाहिँ अब व्यवसायीहरूले चाहिँ योगदान दिइराखेका छन्। हामीले एउटा आफूले आर्जन गरेर आफ्नो परिवारलाई पालेका छौँ। राज्यलाई चाहिँ हामीले चाहिँ आफ्नो क्षमता अनुसारको र आफ्नो चाहिँ व्यवसायको शक्ति अनुसारको चाहिँ कर तिरेका छौँ। त्यसले गर्दाखेरि राज्यको पनि ध्यान चाहिँ यो सेक्टरमा राज्यको पनि ध्यान जान जरुरी छ। व्यवसायहरू भोलि पलायन नहुन् भन्ने कुरामा चाहिँ राज्यको पनि ध्यान जान जरुरी छ। धन्यवाद यहाँलाई। धन्यवाद छ, धेरै धन्यवाद छ। यो जी नेपाल एचडी च्यानल मार्फत मैले आफ्ना शब्दहरू अब यो व्यावसायिक क्षेत्रमा परेका समस्याहरूको बारेमा उठान गर्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धन्यवाद छ। कोभिड-19 का कारण व्यवसायमा परेको असर कम गर्न राज्यले पक्कै पनि अब पहिलाको भन्दा फरक रणनीति अपनाउनुपर्छ। आजलाई कार्यक्रम बिजनेस वाच यति नै। अर्को अङ्कमा पुनः भेटौँला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै